बेला दाङको कुराकानी गरेको थियो होला हैन 12 कुने ताल साङलाङ दह कस्तो दामी छ किचकनी दह किचकनी दह यस्ता दहहरू है ओके भाले बास्ने ताल लगायतका तालहरू रहेका थिए रसुवा रसुवाको गोसाईकुण्ड विभिन्न कुण्डहरू छन् अब गोसाईकुण्ड सम्झिनु होला हैन गणेश कुण्ड भैरव कुण्ड नाग कुण्ड सरस्वती कुण्ड दूध कुण्ड हैन पार्वती कुण्ड भैरव कुण्ड विभिन्न कुण्डहरू छन् यसमा अब तपाईले सबै चाहिँ यसमा चाहिँ जान्नु पर्दैन है ओके अब सबै मैले यसमा चाहिँ के गरे भने यसमा गणेश कुण्ड सरस्वती कुण्ड लगायतका कुण्डहरू छन् यसमा यसै सम्झिनुस् है सिन्धुपाल्चोक ए नारायण दाई न ए नारायण दाई नारायण पोखरी नारायण दाई तारा खसेको देखेपछि तारा खसेको पोखरी पाँच पोखरी पाँच पटक बौलाए पाँच पोखरी बौलाए बौला पोखरी नारायण दाई हेर्नुस् त नारायण दाई तारा खसेको देखेपछि सिंगै पाँच पटक बौलाए एक पटक हो र पाँच पटक बौलाए हैन मुगु अब मुगुको चाहिँ तपाईले सम्झिनु पर्यो रारा ताल छायानाथ दह यो पनि निकै चर्चित छ छायानाथ पापकुण्ड रे पापकुण्ड ऋणमोक्ष दह ऋणमोक्ष दह भनेर सम्झिनुस् ओके ठीक छ त्यसपछि पाल्पा पाल्पामा चाहिँ को जानु भएको छ पाल्पाको सत्यवती ताल सुके ताल नन्दन ताल र सत्यवती ताल सत्यवती तालमा थाहा छ र रमाइलो गरौँ न यसमा है ए सुन सत्यवती भनेर सम्झिनुस् त सुन सत्यवती के भने अब सुन सत्यवती सुबाट सुके ताल नाबाट नन्दन ताल सत्यवती वास्तवमा पाल्पाको सत्यवती तालमा कोही जानु भएको छैन एउटा घण्टा थाहा छ होला त्यहाँ कान नसुन्ने बैरी देवी छन् भने बेसरी चिचार वर माग्नुपर्छ हेर्नुहोस् अलि ख्याल गर्नुहोस् है सुन सत्यवती सत्यवतीलाई सुन भनेर सम्झिनुहोस् सुन सत्यवती है सत्यवती ताल सुन सत्यवती ताल भनेर चाहिँ सम्झिनुहोस् ओके अगाडि जाउँ यो पढेको थिएन होला है त्यसपछि यो पनि सोध्न सक्छ बाराको कामिनी दह सोध्न सक्छ मुस्ताङको पनि पढाएको छैन होला दामोदर कुण्ड यो साथीहरूले के लगाइदिनु हुन्छ नि दामोदर कुण्ड धेरै सोधेको छ यो दामोदर कुण्ड धेरै पटक सोधेको छ अब हामीलाई के लाग्छ भने रसुवामा कुण्डै कुण्ड छन् त्यसकारण यो दामोदर कुण्ड पनि रसुवा होला भन्ने लाग्छ होइन यसमा झुकाइदिन सोध्छ कहिले धेरै साथीहरूले के लगाइदिनुहुन्छ भन्दा दामोदर कुण्ड दियो भने रसुवा लगाइदिन्छ भन्छ है ओके त्यो होइन रहेछ भन्ने सम्झिनुहोस् मनाङ कदिन सारा लेक अब यसलाई मान्यता दिएको छैन विश्वको सबभन्दा अग्लो स्थानमा रहेको ताल भन्ने गरिन्छ कदिन सारा लेक अब मनाङको अर्को तिलिचो ताल कदिन सारा लेक र तिलिचो ताल है मनाङको अब मनाङको यो चाहिँ दुईटा ताल एकदम सम्झिनुहोस् अब पुगेन ताल भन्ने पनि छ अर्को चाहिँ होइन त्यो पनि महत्त्वपूर्ण छ तर त्यो दिन मैले यति दुईटा लेखेको थिएँ अर्को चाहिँ के सम्झिन्छु गोर्खातिरको गोर्खाको दुईटा ताल चाहिँ अलिक धेरै इम्पोर्टेन्ट छ रुन्चे ताल खास गरी यसको नाम रुक्चे हो होइन कलछुमन ताल है ओके
भोजपुरको साल्पा पोखरी, भोजपुरतिरको साल्पा पोखरी, सल्यानतिरको कुपिन्डे, कुबिन्डे हैन कुपिन्डे, कुपिन्डे ताल, सल्यानतिरको कुपिन्डे ताल है। यो पनि एकदमै महत्त्वपूर्ण छ। 5 थर, 5वटा जोर भने सम्झिनुहोस्, जोर पोखरी 5 जोर। उदयपुरको रौता पोखरी, उदयपुरको रौताहा पोखरी उदयपुर है। ओके, सिरामा पातली पातली भनेर सम्झिनुहोस्, पातरी पोखरी र बाबा ताल, बाबाकी पातली छोरी पातरी है। फेरि यसमा चाहिँ ओके, अरु चाहिँ के छ भन्दाखेरि अरु बर्दिया लेखिया छैन होला। बर्दियाको बबा आउँछ, बडैया ताल। लगायतका कुनै ताल छुट्यो भने तपाईँले एकचोटि सरसर्ती हेर्नु होला। अब कजिन अब कजिन सारा लेख, केजिन सारा लेख, काजिन सारा लेख, यो कजिन सारा लेख यो विश्वको सबभन्दा अग्लो स्थानमा रहेको ताल भन्ने गरिन्छ है। अब यो चाहिँ तिलिचो ताल वास्तवमा 4919 5002 मिटर हो। अब यसमा तपाईँले के सम्झिनु पर्यो भने कजिन सारा लेखको केजिन सारा लेख किताबमा दिए पनि केजिन सारा लेख हुन्छ, उच्चारण गर्ने र उसमा फरक छ। जस्तै गोर्खाको रुन्चे रुक्चे हो खास, तर रुन्चे भनेको रुन्चे है। अब कलसुमन यो सम्झिनुहोस्। अब यहाँ कुपिन्डे भन्छन्, कुपिन्डे होइन कुपिन्डे ताल। अब यो चाहिँ वास्तवमा जे लेखिन्छ नि, फन्टमा जे लेखिन्छ त्यही लाग्नुपर्छ है। सिराको पातली पनि लेख्छ, पातरी हो बाबा ताल। बर्दियाको बुढैया लेखेको छ, बडैया ताल होइन। पाँचरको जोर पोखरीको, उदयपुरको अर्को जोगीदह भन्ने छ, यसलाई रौता मात्रै लेख्छ, रौता हा हो यसको वास्तविक। अब हामीले जेमा जुन फन्टमा लेख्छौँ है, जोगीदह रौता पोखरी मात्रै लेख्छ, रौता मात्रै नभइकन रौता हा, यो रौता होइन, यो रुन्चे हो, यो रुक्चे हो खास, रुन्चे लेख्यो। ओके, यसरी चाहिँ लेख्न सक्नुहुन्छ। अगाडि तपाईँले रस्व दीर्घ जान्नु पर्दैन एक्जाममा। रौता पोखरी रिता पोखरी भन्ने चाहिँ सोध्दैन, रुक्चे रुन्चे भन्ने सोध्दैन है। ओके, त्यता तिर्नु त। कुनै ताल छुटेको खण्डमा आफैले हेरेर तयारी गर्ने भन्ने शर्तमा तपाईँलाई मैले छोडेँ। कुनै ताल छुटेको खण्डमा, ताल त थुप्रै छन्, तालले के ताल बनाउने हो। नेपालको इतिहास, ओके, केही छुटपुट भएमा हामी पछि दोहोऱ्याउने गरी हामी अर्को च्याप्टरतिर लाग्यौँ, नेपालको इतिहास। अब नेपालको इतिहासमा पहिला सुरुमा हामी नेपालको इतिहासको सुरुवात गरौँ। अब नेपालको इतिहासमा हामीलाई नेपाल कसरी राम्रो रहन गयो अथवा नेपाल कसरी सुरुवात भयो, यस्ता विषयमा कुराकानी जान्नुपर्छ होइन। ओके, अब पहिला सुरुमा के गरौँ भने युग अनुसार नेपालको नाम। अब यो चाहिँ हिन्दू धर्म अनुसार युगलाई 4 भागमा विभाजन गर्छौँ होइन। सत्ययुग, त्रेता युग, द्वापर युग र कलियुग। यिनमा यो युगमा चाहिँ फरक नामहरू नेपालको इतिहासमा नेपालको नाम फरक छ होइन। सत्ययुगमा नेपालको नाम सत्यवती, सत्ययुगमा नेपालको नाम सत्यवती। त्रेता युगमा तपोवन, द्वापर युगमा मुक्ति सोपान, नेपालको नाम मुक्ति सोपान, द्वापर युगमा मुक्ति सोपान।
कलियुगमा अहिले अहिले नेपाललाई के भनिन्छ अहिले अहिले के भनिन्छ नेपाललाई नेपाल भनिन्छ नेपाललाई नेपालै भनिन्छ अहिले एउटा नेपाल भन्नाले मल्लकालसम्म काठमाडौँ वरिपरिको क्षेत्रलाई मात्रै चिनिने। अहिले हामी फेरि कुराकानी गर्दाखेरि तपाईँ अहिले यो भनिन भने तपाईँले के गर्नुहुन्छ अहिले गौतम बुद्ध नेपाल आएका गौतम बुद्ध कहाँ जन्मेका त सर भन्ने सोध्नु त्यो मल्लकालभन्दा अगाडिसम्म पृथ्वीनारायण शाहले मल्लकालसम्म पृथ्वीनारायण शाहले जब एकीकरण गरेर नेपालको राजधानी काठमाडौँ भनेर घोषणा गर्नु भएन नेपाल भनेर चाहिँ पुरै चाहिँ एरियालाई घोषणा गर्नु भएन त्यहाँसम्म नेपाल भनेको के रहेछ भन्दाखेरि यही खाल्डो रहेछ यही खाल्डो हो भने सम्झिनुहोस् काठमाडौँ वरिपरिको क्षेत्रलाई नेपाल भनिने यही खाल्डो रहेछ भने काठमाडौँ खाल्डो है। चीनबाट आउनु भयो कि चीनबाट आउनु भयो कि मञ्जुश्रीले काठमाडौँ चोभारको डाँडोबाट पानी फाली होइन पानी फाली यस क्षेत्रलाई बस्न योग्य बनाउनु भएको। खड्ग प्रयोग गरेर के प्रयोग गर्यो भने मञ्जुश्रीले चाहिँ बस्न योग्य बनाएको भन्ने जान्न पर्यो सोध्न सक्छ क्षेत्रलाई बस्न योग्य बनाउनु भएको। बनाउनु भएको यो नेपालको अर्थ के अब वास्तवमा नेपाल भनेको ने नाम गरेका मुनिले तपस्या गरेको कारणले नेपाल भनिन्छ। किन नेपालको नाम नेपाल रहन गयो नेपाल नाम रहनुका कारण नेपाल नामको अर्थ कसरी रह्यो होला नेपाल नाम कसरी रहन गयो होला इतिहासमा यो कुरा जान्न पर्यो। ने नाम गरेका मुनिले यस क्षेत्रमा पालन गरेको भएकाले नेपालन भन्दा भन्दै नेपाल गरेको भएकाले नेपाल रहन गएको अब यो ने एउटा भयो। अब किराँतीहरूले पनि यसलाई नेपाल किन भने त किराँती भाषामा र नेवारी भाषामा हेर्यो भने किराँती भाषा र नेवारी भाषामा हेर्यो भने यो मध्य भागमा रहेको देश भन्ने हुन्छ मध्य देश चारैतिरबाट डाँडाले घेरेर बीचमा रहेको भएर मध्य देश किराँती भाषा र नेवारी भाषामा है। ओके तिब्बती भाषामा तिब्बतीहरूले के भन्दो रहेछन् भन्दाखेरि यहाँ नेपालमा धेरै चाहिँ भेडा पालेर ऊन त्यता बेच्ने रहेछन् त्यही भएर तिब्बती भाषामा ऊन उत्पादन गर्ने देश भन्दा भन्दै नेपाल रहन गएको भन्ने गरिन्छ। ऊन उत्पादन गर्ने देश तिब्बतीहरूले हाम्रो ऊन किन्दा रहेछ नि त त्यही ऊन उत्पादन गर्ने देश भन्दा भन्दै ओके। अब यहाँ चाहिँ लिम्बूहरूले फेरि के भने ओहो काठमाडौँ कति समथर रहेछ भन्ने भएछ त्यही भएर त लिम्बू भाषामा यसलाई समथर भूमि भनिन्छ कसलाई नेपाललाई समथर भूमि भनिन्छ। लेप्चा इलामका लेप्चा अहिले लेप्चा इलाममा बस्छन् लेप्चा भाषामा काठमाडौँ भनेको मन्दिरै मन्दिर भएको ठाउँ हो भनेर
लेप्चाहरूले यसलाई पवित्र भूमि भने, पवित्र भूमि भने। मन्दिर भएको ठाउँ भने। संस्कृत भाषामा नेपालको अर्थ खोज्दै खोज्दै गयो भने, संस्कृत भाषामा नेपालको अर्थ खोज्दै खोज्दै गयो भने हिमाल मुनिको देश भनेर हुन्छ अथवा पर्वत फेदीको देश। पर्वत फेदीको देश संस्कृत भाषामा हेर्यो भने। तामाङ वा लामा भाषामा हेर्यो भने, तामाङ वा लामा भाषामा हेर्यो भने पर्वतबाट पालित देश, पर्वतबाट पालित देश भन्ने हुन्छ, पर्वतबाट पालिएको देश भन्ने हुन्छ। ल के हुन् के हुन्, क्या हुन् के हुन् हैन। ओके, अब नेपाललाई विभिन्न नाममा हामीले के भन्यौं, के भन्यौं हेर्नुस् त। सत्ययुगमा सत्यवती नेपाल के युगलाई 4 भागमा विभाजन गरिन्छ। सत्य, सत्यवती, त्रेता, तपोवन, द्वापर, मुक्ति सोपान, कलियुगमा नेपाल। सकियो। नेपाल भन्नाले मल्लकालसम्म काठमाडौँको खाल्डोलाई मात्रै चिनिन्थ्यो। चीनबाट आउनुभएकी मञ्जुश्रीले चोबारको डाँडोमा खड्ग प्रयोग गर्नुभएछ र यो काठमाडौँमा जमेर रहेको ताललाई सुकाइदिनु भएछ र बस्न योग्य बनाइदिनु भएछ। लौ त बस्न योग्य बनाएपछि बस्दिउँ न त। नि अब नेपालको अर्थ कसरी रहन गयो। नि नाम गरेको एउटा तपस्वीले तपस्या गर्नुहुन्थ्यो, यही क्षेत्रमा यहाँका जनतालाई पालन पोषण गरेको भएर यसलाई नेपाल, नेले पालेको भएर नेपाल, नेले पालेपछि नेपाल। ओके, अब किराँती भाषामा नेपालको अर्थ लिम्बूहरू यहाँ समथर भाग देखेपछि यहाँ चाहिँ के भनेछन्, समथर भूमि रहेछ भनेछन्। ओके, त्यसपछि लेप्चा इलामका लेप्चा साथीहरूले के भनेछन्, कति धेरै मन्दिर हुन् क्या, यो त पुरै पवित्र भूमि हो भनेछन्। हो त पवित्र भूमि, ठिक छ। संस्कृत भाषामा यो काठमाडौँलाई यो पर्वतभन्दा तल देखेछन्, त्यही भएर पर्वत फेदीको देश भनेछन्। यो तामाङ भाषा, लामा भाषामा यही पर्वतबाट आएको पानीले यो खेतमा सिँचाइ हुन्छ, त्यहीबाट धान उत्पादन खान्छन् भनेर पर्वतबाट पालित देश भन्छ। ल अब वंशतिर जाने होला नि। गोपाल वंश नेपालमा शासन गर्ने वंशतिर। सर बोलेको सुनिएन, अलिक ठुलो बोलिदिनुहोस् न, अलि सर प्रश्न देखिएन, समस्या यहाँको होइन तपाईको नेटको हो भन्ने कुरा बुझ्नु पर्यो। ओके, समस्या यहाँको होइन, सबैले कस्तो बुझ्नु भएको छ, कहिलेकाहीँ हामीलाई समस्या यस्तो हुन सक्छ। त्यो कारणले के गर्नुपर्छ भन्दा रिजोइन हुनुपर्छ। त्यसको एन्सर पनि दिन्छु। रिजोइन भएपछि स्पष्ट बुझिन्छ। गोपाल वंश, गो प्लस पाल गोपाल, अब नेपाली पढाए जस्तो हो। गो प्लस पाल गोपाल, गोको अर्थ गाई, गो भनेको दौडिनु होइन, गो भनेको गाई, पाल भनेको पाल्ने, अर्थात् गाई पाल्ने समुदायलाई गोपाल भनिन्थ्यो। गाई पाल्ने समुदाय। गाई पाल्ने समुदाय। नेपालमा शासन गर्ने पहिलो वंश, नेपालमा शासन गर्ने पहिलो वंश
नेपालमा शासन गर्ने पहिलो वंश कुन भन्दा गोपाल। गोपाल वंशका 8वटा राजाले गोपाल वंशका 8 जना राजाले 521 वर्ष नेपालमा शासन। कतै कतै यो 521 होइन, अलि बढी भन्ने भेटिन्छ। अब तपाईले 521 नै भनेर जान्न पर्यो। अब तपाईले नेपाल परिचय हेर्यो भने फेरि कम देखिन्छ 505 वर्ष। एकर्डिङ टु दि नेपाल परिचय। नेपाल परिचयले 505 वर्ष भन्यो, नेपाल परिचयलाई आधिकारिक मान्यो भने। तर धेरै पटक 521 वर्ष सोधेको भएर हामीले यसलाई देख्यौँ। जीटी ओके, यसलाई जान्न पनि तपाईले जीटी जीसी 4 किल्ला, यो भनेको 4 किल्ला हो। यो यसको गोपाल वंशकाल 4 किल्ला के 4वटा चाहिँ सिमाना। पूर्वमा गोसाईकुण्ड, जी भनेको पूर्वमा गोसाईकुण्ड, पश्चिममा त्रिशुलीसम्म, उत्तरमा पूर्वमा भन्नुभयो, यहाँ चाहिँ मिस्टेक भइसक्यो है। डिटिजिसी राख्नु पनि जिटिजिसी गरेछ। दुधकोशी हो नि, गोसाईकुण्ड होइन, दुधकोशी है, सरी। यो त उत्तरमा पो उत्तर रसुवाको दुधकोशी है, यो दुधकोशी। उत्तरमा गोसाईकुण्ड, यहाँ बल्ल उत्तर लेख्ने बेला पो थाहा भयो त, गोसाईकुण्ड र दक्षिणमा चितलाङसम्म यिनीहरूको क्षेत्रफल रहेको थियो भनेर सम्झिनु। चितलाङ ल, डिटिजिसी भनेर सम्झिनुहोस्। धनबहादुर थापा, घरती छेत्री। धनबहादुर थापा, घरती छेत्री कसैको नामसँग मिलेमा संयोग मात्रै है। राजधानी माता तीर्थमा थियो, माता तीर्थमा थियो। यिनका 8वटा राजाहरूमा प्रथम राजाको नाम, नेपालकै इतिहासको प्रथम राजा यिनै हुन्। यिनलाई गुप्तमान भन्छ कतै कतै। यिनैको नाम भूमिगुप्त पनि भन्छ कतै कतै। भूमिगुप्त कतै कतै होइन कि बौद्ध धर्मानुसार यिनलाई धर्माकर भनिन्छ। एउटै राजाको नाम हो, 3 थरी जेसुकै होस्, एउटै व्यक्तिको नाम हो है। अन्तिम राजा कुन हुन् भन्दाखेरि यक्षगुप्त हुन्। यक्षगुप्त अन्तिम राजा हुन्। ओके, यति कुरा जान्न पर्यो। अन्तिम राजा यक्षगुप्त। अब अर्को जाउँ, महिषपाल वंश। यसको पनि के छ भन्दा महिष प्लस पाल छ। महिष भनेको भैँसी, पाल भनेको पाल्ने। यसको अर्थ भैँसी पाल्ने समुदाय, भैँसी पाल्ने समुदाय। महिषपाल, भैँसी पाल्ने समुदायको यो नेपालको शासन गर्ने यो पहिलो वंश हो, यो दोस्रो वंश हो। यो पहिलो वंश त्यसै थाहा भइहाल्यो, गन्दाखेरि पहिलो वंश छ, तपाईँ नझुकिनु होला। यो चाहिँ दोस्रो वंश छ, गन्दाखेरि है, शासन गर्ने दोस्रो वंश। एउटा दुवै एउटै जाति समुदायका थिए। एउटाले भैँसी पाल्थे, एउटाले गाई पाल्थे, त्यति मात्रै फरक हो, अरू केही छैन। राजधानी पनि माता तीर्थमै थियो। राजधानी पनि माता तीर्थमै थियो। राजाहरू 3 जना राजाले 111 वर्ष शासन चलाए। अब फेरि त्यो परिचय के परिचय अन्तर्गत फेरि फरक भेट्ने गरिन्छ है। ओके, अब कतै कतै किताबहरुमा तपाईले फरक देखेर 161 देख्नुभयो भने पनि दुईटा मध्ये एउटा अप्सन दिन्छ, जुन अप्सन दिन्छ त्यही अप्सन लगाउनुस्। 111 धेरै पटक दिएको छ, कहिलेकाहीँ तपाईलाई 111 दिएन, अप्सनमा दुईटै दिँदैन, दियो भने 161 111 नदिएर 161 दियो भने लगाइदिनुस्।
ओके, तीनजना राजाले 111 वर्ष। अब राजाहरू एउटा बरसिंह हुन्। प्रथम राजा बरसिंह हो उनको नाम। दोस्रो नामको जय सिंह हो। अर्को तेस्रो नाम भुवन सिंह हो। भुवन केसी बाबा पनि सम्झिनुहुन्थ्यो, बेला बेलामा विवादमा आइरहन्छन्। कहिले चलचित्र बोर्डका अध्यक्ष भन्छन्, कहिले राक्षस समालसँग तिमी होइन म हो महानायक भन्छन् होइन। जयसिंह, जयसिंह र भुवन सिंह। सम्झ, अन्तिम राजा प्रथम राजा बरसिंह, अन्तिम राजा भुवन सिंह। ओके ल, अब हामीले जान्न पर्ने यति नै हो, यसमा केही छैन अहिलेसम्म। कहिले काहीँ सोध्ने गरेको चाहिँ हो। अब त हामीलाई लिच्छवी वंशतिर जानु पर्यो नि हजुर। लिच्छवीतिर जाउँ। लिच्छवीका त धेरै कुराहरू छन् लिच्छवी वंशका। ओके, अब किरात वंश गएपछि लिच्छवी वंशी जाने होइन। पहिला गोहकी सोली भन्नु पर्यो, किरात नगरी लिच्छवीतिर जानु भएन। ठिक छ, तेस्रो वंशतिर जाउँ। अनि त्यसपछि सोमवंशीको बारेमा थोरै कुराकानी त गरौँला। किरात वंश पूर्वका मान्छे भनेर चाहिँ चिनिन्छ किरातलाई है। किरातको अर्थ पूर्वका मान्छे भन्ने हुन्छ। अब तर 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 कहिलेकाहीँ बिग्रिने भनेको यदि पूर्वका बासिन्दा भनेर सोध्यो भने फेरि शेर्पा लगाउनु पर्छ। पूर्वका बासिन्दा भन्यो भने शेर्पा लगाउनु पर्छ। पूर्वका मान्छे भन्यो भने किरात है। ओके, किरातको अर्थ पूर्वका मान्छे भन्ने हुँदो रहेछ। ओके, हामीलाई सोध्ने किरात धर्मको बारेमा हामी सामाजिक व्यवस्थामा पढौँला। राजाहरूतिर जाउँ। ओके, राजाहरूतिर जाउँ भयो है। एलम्बर यिनलाई भन्ने बेलामा होइन, एलम्बरलाई हामीले यसलाई पढ्ने बेलामा एलम्बर होइन एक नम्बर भनेर पढ्नुहोस्। के अरे, कहाँ पढ्ने बेला नबिगारेर हुन्छ, जिके जति सबै बिगार्ने। एलम्बर होइन एक नम्बर भनेको प्रथम किरात वंशी राजा। येलुङ पनि भनिने, येलुङ पनि भनिने। पाटनको पुरानो एउटा पाटनको पुरानो ठाउँ थियो येल भन्ने, पुरानो नाम येल। यिनैको नामबाट राखिएको। एलम्बर होइन एक नम्बर, एलम्बर होइन एक नम्बर सम्झिनु होला है। एलम्बर होइन एक नम्बर भनेर पढ्नुभयो। हुमती, हुमती भने त राम्रो मती भयो पो सुमती। हुमती भने त राम्रो मती होइन नि त, मती नभएको हुमती। सुमती भएको राम्रो मती भएको, मती नभएको भने सम्झनुहोस्। हुमती भनेको मती नभएको हुमती। ओके, अब यो चाहिँ तपाईँले के बुझ्नु पर्यो, मती भए पो युद्ध लडाइँ झगडा नहुने, मती नभएपछि सबै झगडा युद्ध के हुने हो, के हुने। त्यस कारणले यिनी छैटौं किराती राजा चाहिँ हुन्।
यो चाहिँ जान्नुहोस् पहिला। र यिनैको पालामा महाभारतकालीन युद्ध भएको भने जान्नुहोस्। महाभारतकालीन युद्ध यिनैको पालामा। महाभारतकालीन युद्ध चाहिँ यिनैको पालामा भएको छ भने चाहिँ सम्झनुहोस् है। हुमती 6औं किराँती राजा हुन्, महाभारतकालीन युद्ध यिनैको पालामा भएको रहेछ भनेर चाहिँ सम्झनु पर्यो। मती नभएर हुमती है। जिते दास्ती, जिते जिते दोस्तीले जिते, जिते दोस्ती भनिदिनुहोस्। यसलाई पढ्ने बेला कसरी पढ्ने भन्दा जिते दोस्ती भनेर पढ्ने। लेख्न चाहिँ जिते दास्ती लेखे पनि संसारलाई जित्ने व्यक्ति नेपालको दोस्ती एउटै छ हेर्नुहोस्। एउटा दोस्तीले मात्रै संसार जिते। ती दोस्ती कुन भन्ने कुरा अहिले म कुराकानी गर्छु। यिनी भनेको 7औं किराँती राजा हुन्। यिनैको पालामा गौतम बुद्ध नेपाल आएका। संसारलाई जित्ने व्यक्ति को नेपालको लाइट अफ द एसिया भनेकोलाई चिनिन्छ, गौतम बुद्धलाई चिनिन्छ नि। लाइट अफ द एसिया भनेकोलाई चिनिन्छ, गौतम बुद्धलाई चिनिन्छ। यिनैको पालामा गौतम बुद्ध। अब अहिले मैले भनेको थिएँ के गौतम बुद्ध कहाँ जन्मेका अहिलेको लुम्बिनी भन्ने ठाउँमा जन्मेका। पहिला नेपाल लुम्बिनी नेपाल थिएन। उनको राजधानी तिलौराकोट कपिलवस्तुमा पर्छ। लुम्बिनी चाहिँ रूपन्देहीमा पर्छ। फेरि उनको लुम्बिनी फेरि कपिलवस्तु लगाइदिन्छ चलन होइन है। यिनैको पालामा गौतम बुद्ध नेपाल आएका। यिनलाई जिते। किन जिते भन्दा यिनी संसारका जित्ने मान्छे हुने, त्यही भएर लाइट अफ द एसिया भन्छ। लाइट अफ द एसिया भनेर कसलाई चिनिन्छ भने गौतम बुद्धलाई चिनिन्छ। यिनैको पालामा गौतम बुद्ध नेपाल आएका। त्यसकारणले यिनलाई जिते दास्ती भनेको जित्ने दोस्ती भनेर भनियो है। ओके अगाडि जाउँ। थुम्को, थुम्को वा पिल्लर, पिल्लर बनाउने को पिल्लर बनाउने आउने। स्तुङ्गोको पालामा पिल्लर बनाउन आउने को सम्राट अशोक। कति कायदा छ स्तुङ्गो वा थुम्को भनेर सम्झिनुहोस्। 14औं किराँती राजा, 14औं किराँती राजा हुन् है। यिनैको पालामा सम्राट अशोक, सम्राट अशोक नेपाल आएका। सम्राट अशोक चाहिँ नेपाल आएका भने सम्झनुहोस्। कसको पालामा? स्तुङ्गोको पालामा। सम्राट अशोक नेपाल आएका भने सम्झनुहोस्। त्यही भएर थुम्को बनाउने। सम्राट अशोक को हुनुभन्दा भारतको मगध राज्यका राजा थिए। उनी नेपाल आएका थिए। नेपाल आएका थिए। लुम्बिनीमा अशोक स्तम्भ के अरे अशोक स्तम्भ बनाएका थिए। थुम्को वा पिल्लर बनाएका थिए। सम्राट अशोकले लुम्बिनीमा अशोक स्तम्भ बनाएका। स्तुङ्गो, थुम्को, थुम्को है। हुमतीहरूको 6औं राजा, 7औं राजा जिते दास्ती, 14औं राजा स्तुङ्गो, थुम्को, थुम्को। ओके अब जाउँ अर्को 28औं राजातिर। थुम्को पिल्लर कसको पालामा बनेछ भन्दा 14औं राजा स्तुङ्गोको। त्यही भएर थुम्को कति गाइदा जिते दास्ती। कसले जिते? गौतम बुद्धले जिते। यसै सम्झिन्छ नि। के गाह्रो छ र भने जिए पढ्न जति सहिलो केही छैन। पाँच नम्बर दिनु थुम्को। थुम्को पछि आएको पटुके, बटुके विभिन्न नाम छन्। बटुक्रे, कतै कतै पटुक्रे,
पटुके पनि भन्छ यसलाई, कतै कतै पटुके पनि लेखिन्छ भन्छ। यिनी 28औं किराती राजा, 18th किराती, 28औं किराती राजा हुन् भने सम्झिनुहोस्। अब यिनैको पालामा सोमवंशीले भनेको गोदावरीमा, ललितपुरको गोदावरीमा शासन गर्ने वंशीको थियो भन्दा सोमवंशी थियो। सोमवंशीले नेपालमाथि आक्रमण गरेका। अब आक्रमण गर्यो, आक्रमण गरेपछि त अब लड्न जानु पर्यो नि, त्यही भएर पटुका कसेर लड्न गएको भएर पटुके भने होला क्या। कति खाइदिनु, पटुका कसेर लड्न गएको भएर पटुके भने होला, अरू केही होइन। सम्झिनुहोस् है, पटुके, पटुक बटुक पटुके यस्ता नामले चिन्ने गरिन्छ। ओके, यिनैको पालामा सोमवंशीले नेपालमाथि आक्रमण गरेका रहेछन् भनेर सम्झिनुहोस्। पटुके बटुके। गस्ती 29 वंशका, 29 वंशका, वंश चाहिँ 29, दाजुभाइ पनि राजा भएर 32औं राजा हुने, 32औं राजा। अब 29औं राजा हुन् कि 32औं राजा नजोगिनु, वंश चाहिँ 29 हो, वंश चाहिँ 29 हो, 32औं राजा हो। अब गस्ती गर्ने हुन्छ नि, सेनाले प्रहरीले ठाउँ ठाउँमा गस्ती गइजा हुन्छ। यी राजा भए गस्ती भन्ने, आफ्नो राज्यमा गस्ती नै गरेनन्। नो गस्ती नो मस्ती, राजाबाट हट्नु भएन, अन्तिम राजा भएन। राम्रोसँग गस्ती गरेको भए राजाबाट हट्नु पर्दैन थियो। त्यही भएर गस्ती नो मस्ती, गस्ती नो मस्ती। गस्ती राम्रोसँग गरे त राजा भएर मस्ती गर्न पाउँथ्यो नि। अन्तिम राजा, यसलाई के सम्झिने, इङ्ग्लिस नेपाली गरौँ न, नो गस्ती नो मस्ती। गस्ती नगरे राजाबाट हटे, हटेपछि मस्ती भयो। नो गस्ती नो मस्ती, नो गस्ती नो मस्ती। हो या सोमवंशी आयो नि, हामीले पढ्न नपरे सोमवंशी बनाए। ललितपुरको गोदावरीमा शासन गरेको। अब सोमवंशका कहिलेकाहीँ तपाईँलाई एकचोटि चाहिँ सोमवंशका प्रथम राजा सोधेको छ, कहिलेकाहीँ सोधिन सक्ने भयो नि त। है सोमवंशीका प्रथम राजा को हुन् भनेर सोधिन सक्ने। अब सोमवंशी प्रथम राजा निमिष, यिनले चाहिँ के गरेका थिए भन्दा गोदावरीमा 12 वर्ष सेना चलाएको है। सोमवंशी प्रथम राजा, सोमवंशी प्रथम राजा निमिष हुन्, निमिष हुन्। निमिषले गोदावरीमा 12 वर्षे मेला चलाएका, 12 वर्षे मेला चलाएछन् है, सम्झ्नुहोस्। अब अन्तिम राजा पनि सोध्न सक्छ, प्रथम राजा मात्रै जाने पर्यो, अन्तिम राजा चाहिँ भास्कर वर्मा। यति जान्नुहोस्, अन्तिम राजा भास्कर आक्रमण गरे नि त, त्यही भएर लेखिन पर्यो। अब यिनी 29 राजा चाहिँ 32औं राजा हुन्, तर वंश 1 2 3 गर्दै वंश जाँदाखेरि 29 वंश पुगेको थियो कि। कतिऔं राजा हुनुहुन्छ, 32औं राजा भनेर लेखिँदा हुन्छ।
तपाईले किताबमा 29औं राजा भनेर लेख्छ तपाईले झुकिनुहुन्छ कि भने पहिले नझुकिनेलाई पहिले क्लियर गर्दै 29औं वंशका 32औं राजा हो लिच्छवी काल लिच्छवी कालमा त धेरै कुरा पढ्नुपर्छ धेरै कुरा पढ्नुपर्छ अब लिच्छवी कालको पहिला सुरुवात गरौँ अब लिच्छवी कालमा चाहिँ कसले कहाँ बस्ती बसाले लिच्छवीकालीन कार्यालय को लिच्छवीकालीन शब्दहरू के हुन् यस्ता कुरा धेरै सोध्छ है कसले कहाँ बस्ती बसाले कसले कहाँ बस्ती बसाले हुन्छ है कसले कहाँ बस्ती बसाले भन्ने दिनु अब गोकर्णमा मानदेव कसैको नाम गोमा भन्ने छ भने नरिसाउनु होला हुन्छ त बेला बेलामा हैन गोमा है ओके अब त्यसपछि बलम्बुमा बस्ती बसाल्ने अंशु वर्माले अब बलम्बुमा सम्झिनुहोस् है ओके त्यसपछि आनन्ददेवले भक्तपुरमा आनन्ददेवले त्यसपछि हाडी गाउँमा चाहिँ बलदेवले भनेर सम्झिनु पर्यो अब हाब भनेर सम्झिनु है त होइन भएको जात्रा हाडी गाउँमा भन्थ्यो नि हाडी गाउँ बलदेवले है हाब बलगरे र यो मन त्यता हाडी गाउँतिर लैजाऊ भन्दिनँ म भन्ने गीत सम्झिनुहोस् बल गरेर यो मन त्यता लैजाऊ भन्दिनँ होइन कि बल गरेर हाडी गाउँमा मन लैजानु नभन्ने अरे कति सम्झिने त्यसपछि अब भनेपछि अर्को चाहिँ अब आनन्ददेवले भक्तपुरमा सम्झिनु होइन भक्तपुरमा आनन्ददेव भक्तहरू आनन्दसँग गफ सुनेर बसेको हुन्छ नि कसैको भक्त आनन्द भक्तहरू आनन्द ओके भक्त आनन्द कीर्तिपुर शिवदेव प्रथम किसी भनेर सम्झिनुहोस् के सिकी भने पनि हुन्छ सिकी किसी है ओके ललितपुर बरदेव लव भनेर सम्झिनुहोस् लव ललितपुर बरदेव लव भनेर सम्झिनुहोस् थानकोट अब थानकोट शिवदेव द्वितीय भेटे नि शिवदेव तृतीय नै हुन् कतै शिवदेव द्वितीय लेख्छ तृतीय थासी सीता थासी है ओके बुढा नीलकण्ठ यो चाहिँ जयदेव सेकेन्ड जय यो शिवदेव भनेको पहिलो हेर्नुहोस् है यो शिवदेव प्रथम लेखेको मैले आज त यो शिवदेव प्रथम यो शिवदेव तृतीय होइन अब शिवदेव पहिलो नाम चाहिँ एउटै नाम गरेका कि पहिलो नाम गरेका शिवदेव प्रथम भनियो तेस्रो नाम शिवदेव नामले राख्दा 3 पटक राखिएछ शिवदेव तृतीय जयदेव फर्स्ट कस्तो छर्के भएछ ठिक छ छर्के जाउँ न यस्तो आनन्द आउँछ कान्तिपुरमा बुढा कामदेव
कान्तिपुर यति कुरा बुझ बुझ यति कुरा बुझिराख है तिमीले बुझ त यति बुढा नीलकण्ठ जयदेव कान्तिपुरमा गुणै कति छन् अब पढ्न पर्यो जाँच दिन पर्यो जे गरे नि कान्तिपुर काठमाडौँ आउनु पर्यो कान्तिपुरका गुणै छन् है अगाडि बुझ कागु अब यति सम्झ्नुहोस् यो चाहिँ ओके सर यो सूर्यवंशी चाहिँ कति बेला आयो सूर्यवंशी भने यही हो लिच्छविकाल भनेकै सूर्यवंशीहरू हुन् ओके ल अब यसलाई अलिकति रमाइलो गरिदिउँ कति बोर माने हो भने हाई हाई गरेपछि भिडियो अन गरेर हाई नगर्नुहोस् न ओके यहाँ सबै हेरिरहेको छु म सबको भिडियो देखिराखेको छु ओके अब हेर्नुहोस् अब यहाँ एउटा कुरा यसलाई रमाइलो गरिदिउँ तपाईँलाई साह्रै बोर लाग्यो म हँसाइदिन्छु ओके गोमा कसैको नाम छ नि संयोग मात्रै हुने चाहिँ म गोमा पहिला नाम चेक गर्छु फेरि रिसाउनु होला ओहो कसैको रहेनछ यहाँ भन्दा पनि फरक परेन है ओके गोमा ए गोमा अब किसी भनेको कसैसँग लभ गर्यौ भने थापासी पख थापासी बुझ म तिमीलाई कागको गु खुवाउँछु ओके यति भनेपछि त रमाइलो भइहाल्यो त कसैको नाम रहेनछ नि केही फरक नाम भयो म भन्दै भन्दिनँ यतिकै भनिदिन्थेँ है अब नभए त यति भन्दा नि फरक परेन गोमा अब कसैसँग किसीसँग लभ गरेको थाहा पासी पक बुझ यति बुझ तिमीलाई म कागको गु खुवाउँछु यति भने सम्झिनु ल ओके सक्यो अब चाहिँ त्यहाँदेखि फेरि कसैलाई गएर सुनाउने कुरा होइन यो अरू चाहिँ सूत्र सुनाउनुहोस् यो सूत्र नसुनाउनुहोस् यो सूत्र यत्तिकै सुनाउनै पर्छ ल अब अगाडि जाउँ अब भयो नि एकछिन हाँसियो अब हाई गर्न पाइँदैन है अब हाई गर्न मैले हेरिरहेको छु जसले हाई गर्नुहुन्छ पक्नु न त्यहाँ भिडियो अफ गरिहाल्नुहोस् कि हाई गर्नु जाने भिडियो अफ गरेर हाई गर्नुहोस् है ओके यस्तो राम्रो पढिराखेको छ हाई गरेर अब कर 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 गरेर तिर्ने भनेको कर हो क्या कर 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 गरेर तिर्ने भनेको कर लिच्छविकालीन करहरू यो पनि दुई पटक नि पढ्नु पर्दैन एकै पटकमा सम्झिन्छ दुई पटक नि पढ्नु पर्दैन करहरू लिच्छविकालीन कर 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 तिर्ने एक भाग कर है केमा भाग लाउने भन्दाखेरि यति क्विन्टल यति मोरी यति माना यति पाथी सब कृषिमा भाग लाउने भोग कर भोकलाई दिने पशुमा भोकेमा दिने पशुमा दिने सम्झ्नुहोस् भोकर भोक लगाउने कर मात्रै भने कर तिर्ने भनेको व्यापार अथवा वाणिज्यमा वाणिज्य भनेको व्यापार हो है वाणिज्यमा कर तिर्ने यी तीनवटा भनेको त्रिकर थियो त्रिकर तीनटा कर 1 2 3टा करलाई त्रिकर भनिन्थ्यो त्रिकर यो तीनवटा करलाई के भनिन्थ्यो भन्दा त्रि भनेको तीन त हो नि धेरै त भनेको छैन त्रि भनेको त्रिकर ओके ये आइजा मेरा पस आपस आपण कर आपस त पस्न आइजा हेर सामान लिएर जा मेरो पसलमा बसेर पसलमा ला आपस मेरा आइजा भनेर चाहिँ भन्यो उले ओके ल अब यो हैन कति सुकर होला सुकर सुसु सुँगुरमा लाउने
सुसु सुँगुरमा लाउने सुकर सुसु मल्लहरूले धेरै मल्ल कसैको थाहा छ भने नरिसाउनु होला मल्ल धेरै भैँसी पालेर दुध खान्छ राम्रै कुरा हो यो काट्ने बेला पुरै आँखाबाट आँसु आउने भएर पलाण्डुकर भन्ने होला के पलाण्डुकर पलाण्डुकर यो आडुकर यो काट्दा काट्दै आँखाबाट आँसु आउने भएर पलाण्डुकर भन्ने होला प्याजमा लाग्ने पलाण्डुकर कति सजिलो तैल भनेको तेलमा लाउने तैलकर भनेको तेलमा लाउने तैल भनेको तेलमा लाउने हैन चैलकर चयन गर्ने हो क्या चैलकर चैलकर चयन गर्ने कपडामा लाग्ने कर कपडामा लाग्ने चयन गर्ने है चैल गर्ने कपडामा लाग्ने सिङ्गर काठ दाउरा फर्निचर हैन सिङ्गा सिङ्गर भनेको सिङ्गामा लाउने काठ दाउरा सिङ्गा त हो नि हैन फर्निचर सिङ्गर सिङ्गा सिङ्गामा लाग्ने लौ मल्ल युद्ध र गो युद्धको कुराकानी गरौँ मल्ल युद्ध वा गो युद्ध पहिला पहिला त्यसै मनोरञ्जन गर्न पाइँदो रहेनछ युद्ध जित्नु पर्दो रहेछ त्यसलाई मल्ल युद्ध अथवा गो युद्ध युद्ध जितेपछि मात्रै मनोरञ्जन गर्न पाइने भएर यसलाई मल्ल युद्ध वा गो युद्धकर भन्या होला है मनोरञ्जनमा लाउने केही छुटपुट भएदेखि तपाईँ आफै लेख्नुहोस् कुनै छुटपुट रहेछ भने तपाईँ आफै लेख्नुहोस् ल मापचोक भन्ने कार्यालयहरू त बाँकी नै छ नि लिङ्गबल भन्ने कार्यालय ती कार्यालयहरू ती करहरू हो र करहरू सोधिरहेको छु मापचोक भन्नुहुन्छ अहिले त्यो त आउँछ भोलि पढ होला नि कता हो केटा हो चोकतिर भन्ने चाहिँ भोलि पढाउला टिकटक हेर्नु भएको छ नि त्यो चाहिँ त्यो कार्यालय ठ्याट्टै मिल्छ त्यति जाने हुन्छ केही जानु पर्दैन कता हो केटा हो चोकतिर भन्नुहोस् त्यति जाने मिलिहाल्छ केही छ छैन थ्याङ्क यू भेरी मच ओके कस्तो रह्यो आजको सेसन कमेन्ट गर्नुहोस् है कमेन्ट कस्तो रह्यो ओके कमेन्ट गर्नुहोस् अब हाम्रो आइक्यू क्लास हुन्छ सरहरू राम्रो छ सर किन ल कमेन्ट गर्नुहोस् कृपा